प्रच्यबद्धम् उपसम्प्रयाताग्ने पथो देवयानान् कृणुध्वम् पुनः कृण्वाना पितरा युवाना अन्वातांसि त्वयितन्तुमेतत् ॐ पावकानः सरस्वती वाजेभिर्वाजिनीवती यज्ञं वष्टु धिया वसो मौर्विटङ्कार जन्मानं भीषणं धर्मविद्विषाम् आर्तानां सान्त्वनं वन्दे तमानन्दं दयामयम् ॐ शान्तिः शान्तिः शान्तिः। आजको यो पावन सत्संगको समारोहमा हाम्रो मध्यमा उपस्थित संरक्षक नेपाल आर्य समाज केन्द्रीय सभाका संरक्षक वैदिक विद्वान आदरणीय पंडित कमलाकान्त उप्रेती ज्यू, सत्संगको राम्रो सञ्चालन गरिरहनु भएको मान्यवर श्रीमान पद्मराज सापकोटा ज्यू, सबै मातृशक्तिहरू, धर्म प्रेमी सज्जनहरू, हिज हामीले एउटा भगवानको निज नामको संकीर्तन गरेका थियौं। यो कीर्तनको अघिल्लो पंक्ति आज अगाडि बढाम। धेरै राम्रो भजनहरू अहिले हामीले सुनियो। यो पंक्तिमा पनि धेरै राम्रो प्रेरणा छ। ओम भजन गर, ओम भजन गर, ओम भजन गर ओ। उठदा बसदा हिणदा डुलदा ओम भजन गर ओ। ओम भजन गर ओ। ओम भजन गर, ओम भजन गर, ओम भजन गर ओ। वैदिक संस्कृतिमा आस्थाको ठूलो महत्व छ। जुन तत्व ज्ञानको लागि हामीले यो सत्संगको आयोजना गरेका छौं, यो तत्व ज्ञान पाउनको लागि हामीमा भगवत भक्तिको विशिष्ट रूपमा प्रभाव हुनु पर्दछ। यिनी पंक्तिहरूले भगवानको प्रति भावना जगाउँदछन्। दुख दुख होस् वा सुख होस्, आफत कस्तै आन परोस्, हानि होस् या वृद्धि हो, कार्य प्रधान भाव रहोस्। हानि होस् या वृद्धि होस्, कार्य प्रधान भाव रहोस्। चिंता छोड़ी तन मन जोड़ी ओम भजन करो। उठदा बसदा हिणदा डुलदा ओम भजन करो। ओम भजन करो। नेपालको सम्पूर्ण भूभागको जो स्वरूप छ, त्यसमा यिनी दृश्यहरू वहाँका बासिन्दाका जीवनमा समय समयमा आइरहन्छन्। कहिले आँधी छ, कहिले बर्षात छ,
कुनै ठाउँमा जंगल झाडीहरूको यात्रा छ। आधी वर्षा जंगल झाड़ी चाहे हिउँमै हिँड्न परोस्। आधी वर्षा जंगल झाड़ी चाहे हिउँमै हिँड्न परोस्। चाहे होस् पहाड़ भयंकर चाहे सागर तरन परोस्। कष्ट न मानी हरि मन जानी। कष्ट न मानी हरि मन जानी। ओम भजन गर हो उठता बसदा हिंडदा दुलदा। ओम भजन गर हो ओम भजन गर हो ओम भजन गर हो। भगवान को यो ओम नाम सागर भन्दा पनि गहिरो र हिमालय भन्दा पनि हल्को हो। यस नाम भित्र समग्र अस्तित्व वास गर्दछ। त्यही भएर हाम्रा ऋषि मुनिहरूले भगवानका यिनी ज्ञानका ऋचाहरूको उच्चारण गर्नभन्दा पहिले ओमको विनियोग अति आवश्यक छ भनेर निर्देश दिनुभएको छ। हिजो हामीहरूले ऋग्वेदको एउटा मन्त्र लिएर त्यसमा व्यक्ति निर्माण सम्बन्धी चर्चा श्रवण गर्यौं। आज यजुर्वेदको मन्त्रले हामीलाई केही तत्त्वबोध प्रदान गर्दैछ। आजको मन्त्र यजुर्वेदको 15औं अध्यायको 53मा मन्त्र हो। यसमा वेदमाताले भन्नुहुन्छ कि सम्प्रच्यवध्वम् उपसम्प्रयाताग्ने। यो मन्त्रलाई बुझ्नुभन्दा पहिले हामीले एउटा कुरो चिन्तनमा लिनुपर्छ। दुर्भाग्यले कुनै घरमा धेरै सन्तानहरू भए तापनि यदि तिनी सन्तानहरूले विविध प्रकारका अपराधहरू गरेर सजाय पाएर जेलखानमा गएका भए, त्यो घरमा बचेको एउटा सन्तान जसले कुनै अपराध विशेष गरेको छैन र त्यो जेलखानमा छैन भने सम्पूर्ण परिवार र छरछिमेकीहरूको आशाको केन्द्र यही एउटो मात्र जो जेलमा परेको छैन, जो बाहिर छ, जो आजाद छ, उसैसित सबै प्रकारको आशा लगाइन्छ भने त्यो आशा लगाउनको अधिकार परिवारलाई छ। त्यस्तै हामीले यो समग्र अस्तित्वमा जति पनि प्राणीहरू छन्, जलचर, थलचर, नभचर, यिनी मध्यमा हामी जो मनुष्यको रूपमा प्राणी छौं, मानिसहरू छौं, नरनारीको रूपमा, हामीहरूको संख्या धेरै छैन। अहिले जस्तो सम्पूर्ण पृथ्वीको आबादी 6 अरब जति भनिन्छ या त्योभन्दा धेरै भएको होला। तर त्यो संख्या त कुनै पनि एउटा सानो इलाकामा सबै साना साना प्राणीहरूको यदि गन्ती गर्ने हो भने, कीटाणुहरूको गन्ती गर्ने हो भने, थोरै इलाकामा एउटा पार्कमा नै तपाईले करोडौं अरबौं प्राणीहरू पाउन सक्नुहुन्छ। यो सृष्टि असंख्य प्राणीहरूले लबालब भरिएको छ। तर तिनी सबै प्राणीहरू आत्मा भए तापनि, किनभने सबै शरीरहरूमा विद्यमान चेतना एउटा आत्मा हो, उस्तै आत्मा जस्तो मेरो आत्मा हो, हजुरको आत्मा हो, कसैको पनि आत्मा। तर ती आत्माहरूलाई स्वतन्त्रता छैन। तिनीहरूले पूर्व जन्ममा गरेका कुनै अशुभ कर्मको फल पाउनको लागि तिनी निम्न शरीरहरूमा गएर आफ्नो एउटा जेलखानभित्र बसेर सजाय काटे झैं
तिनीहरूले त्यहाँ आफ्नो भोगकाल बिताएका छन्। तिनी शरीरहरूमा धेरै प्रकारका असुविधा छन्, कष्टहरू छन्। तिनी सबै असुविधा र कष्टहरू झेल्दै तिनी प्राणीहरू आफ्नो जीवन यापन गर्दछन् र परमपिता परमात्मा जो अत्यन्त वैज्ञानिक र चेतना सम्पन्न हुनुहुन्छ, उहाँहरूले तिनीहरूको माध्यमबाट संसारको सेवा पनि लिनुहुन्छ। वृक्ष वनस्पतिमा बसेका जीवहरूबाट विविध प्रकारका फलहरू, विविध प्रकारका साधनहरू सृष्टिको लागि भगवानले दिइरहनु भएको छ। गाई भैँसीहरूबाट विविध प्रकारका द्रव्यहरू दिएर हामीहरूलाई गोरस सम्पन्न भगवानले बनाउनु भएको छ। सबै प्राणीहरू, असंख्य प्रकारका प्राणीहरू त हामीबाट जो सृष्टिमा विविध प्रकारका विष युक्त पदार्थहरू निर्मित हुन्छन्, उनीहरू पदार्थहरूको समापनको लागि, उनीहरूको शुद्धिकरणको लागि सृष्टिमा आफ्नो सेवा दिइरहेका छन्। भने यत्रो ठुलो आबादी विभिन्न प्राणीहरूको छ, तर तिनी आबादीहरूको लागि यो वेदको प्रवचन होइन, सत्संग होइन। यिनी दर्शन शास्त्रहरू होइनन्। रामायण महाभारत जस्ता दिव्य इतिहासहरू मनुष्यदेखि बाहेक कसैले पनि सुनेर त्यसमा आचरण गर्ने योग्यता कसैको पासमा छैन। भनेपछि एउटा सानो संख्या, हुन त अब पृथ्वीमा मनुष्यको हिसाबले आबादी धेरै भइसक्यो छ, तर अरू प्राणीहरूको संख्याको समक्ष यदि हामीले हेरौँ भने सानो संख्यामा यो जो मनुष्य जाति छ, नरनारीहरूको, यिनीहरूलाई धेरै स्वतन्त्रता भगवानले दिनुभएको भने यिनैबाट भगवानलाई एउटा अपेक्षा पनि छ। अपेक्षा के छ कि मनुष्य यदि सत्संग गरेर महापुरुषहरूको बाटोमा हिँडेर यदि आफ्नो जीवनलाई उज्यालो पारो भने, शुद्ध बनायो भने, धार्मिक धर्मपरायण बनायो भने भगवानको सृष्टिको जो उद्देश्य छ त्यो धेरै सफल हुँदैन। भगवानको अपेक्षा जस्तो घरमा योग्य सन्तानबाट सम्पूर्ण घरले एउटा अपेक्षा लाउँछ कि यो बाबुले राम्रो पढेको छ, भोलि यसले राम्रो ठाउँमा नोकरी गर्ला या कारोबार गर्ला र यसले धन कमाउला, धन कमाएर यो घरलाई सुविधा सम्पन्न बनाउला, यो घरका ऋण कर्जाहरूलाई यसले तिर्न सक्ला भन्ने आशा लगाउने घरको एउटा अधिकार छ स्वाभाविकै। त्यस्तै परमात्माले पनि हामी सबै नर नारीहरूबाट अपेक्षा गर्नुहुँदैन। यिनी वेदका 20,000 भन्दा धेरै मन्त्रहरू यदि हामीले हेरौँ, ऋग्वेदमा 10,552 मन्त्र छन्, यजुर्वेदमा 1975 मन्त्र छन्, सामवेदमा 1875 मन्त्र छन्, त्यस्तै अथर्ववेदमा पनि 5,377 जति मन्त्र छन्। यिनी सबै मन्त्रहरू हाम्रो लागि, यो हात्ती घोडाको लागि होइन, चराहरूको लागि होइन, सरीसृपहरू सर्कनी सर्पहरूको लागि होइन। यो शिक्षा यति मन्त्रको ठुलो ज्ञानको भण्डार हामीलाई दिएको छ, किनभने हामीमा यो सम्भावना छ। अहिले हामीले भजन सुन्यौं, एउटा गीतमा, नेपाली गीतमा हजुरहरूले सुनाउनु भयो, त्यसमा थियो कि म एउटा मान्छे खोज्दैछु जुन मान्छेबाट मेरो देशको, नेपालको ठुलो उन्नति होस् भन्ने। यो एउटा चाहना, अपेक्षा, स्वाभाविक अपेक्षा। भनेपछि यो आजको मन्त्रमा जो कुरो आएको छ यो हिजोको मन्त्रदेखि अघिल्लो कुरो छ। हिजो थियो कि व्यक्तित्व निर्माण। अब यो व्यक्तित्व निर्माणमा कुन कुन तत्त्वहरू हामीले प्रयोगमा ल्याउनु पर्यो, यो व्यक्तिमा कुन प्रकारका क्वालिटीहरूको हामीले विकास गर्नु पर्यो भन्दाखेरि यजुर्वेदमा गएर यो मन्त्रमा 15औं अध्यायको 53औं मन्त्रमा भनिएको छ कि मनुष्यलाई सम्प्रच्यबद्धम, वेदमाताले भन्नुहुन्छ कि हे मानिस, तिमी फुर्तिला बन। यो जो च्यवन शब्द छ, अथर्ववेदमा बादलहरूको लागि, मेघहरूको लागि अथर्ववेदमा यस्तो सूक्त छ
हामी जतिखेर गुरुकुलमा पढ्दथ्यौं, हिजो उहाँले महेन्द्र प्रसाद गौतमज्यूले मेरो गुरुजीको चर्चा गर्नुभएको थियो। त्यसमा गुरुजीले हाम्रा आचार्य बलदेवजी महाराजज्यूले हामीहरूलाई पढ्दाखेरि ब्रह्मचारीहरूलाई आदेश दिनुभयो, यी हरियाणा कृषि प्रधान प्रान्त छ, यहाँ पानी परेन भने, बर्खा लाएन भने किसानहरूको श्रम व्यर्थ जान्छ र समाजको भविष्य दुःखमय बन्छ। अब हामीले वृष्टिको लागि ठूलो यज्ञ गर्नुपर्छ भनेर अथर्ववेदको एउटा वृष्टि सूक्त छ। यो सूक्तलाई लिएर ठुल्ठुला हवन यज्ञहरू हामीले गुरुजीका आदेशले गरिन्थ्यो। धेरै ब्रह्मचारीहरूले मिलेर सस्वर वेद पाठ, नाना प्रकारका द्रव्यहरू अग्निमा चढाएर लगातार धेरै दिन हवन गरेपछि यस्तो खाली आकाशमा पनि नजाने काँड बादलहरू आएर फेरि विभिन्न प्रकारको मेघहरूले विद्युतहरू आएर त्यहाँ वर्षातको एउटा वातावरण भएको धेरै पटक गुरुजीको शिक्षा कालमा जतिखेर उहाँले हामीलाई पढाउनु भयो, हामीले देखियो। अथर्ववेदमा भनिएको छ कि मरुद्भि प्रच्युता मेघा वर्षन्तु पृथ्वीम अनु। त्यहाँ जो एउटा प्रच्युत शब्द छ, यो प्रच्युत शब्द भनेपछि जुन धातुबाट यहाँ च्यबद्धम भनेको छ। प्रच्युतको मतलब छ मनुष्यमा जो एउटा लेजिनेस छ, आलस्य छ, त्यसले गर्दा धेरै प्रकारका जो सम्भावनाहरू छन्, मनुष्यबाट जो सम्भव हुने कार्यहरू छन्, तिनी हुन पाउँदैनन्। त्यही भएर भनेको छ कि मनुष्यमा हामीले फूर्ति पैदा गरौँ, त्यो मनुष्य आफ्नो एक्टिभिटीमा स्फूर्तिमान बनोस्, उद्यम गर्नमा त्यसलाई एउटा रहर होस्, त्यसको लगन होस्। संस्कृतमा भनिएको छ उद्यमे नहि सिद्ध्यन्ति कार्याणि न मनोरथै नहि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगाः। वनमा सुतेको सिंहको मुखमा आफै मृगहरू आएर पस्दैनन्। मृगले पनि जंगलको, त्यो सिंहले पनि जंगलको राजा भएर पनि बसी बसी केही आफ्नो भोजन पाउन सक्दैन। त्यसले पनि त्यहाँ उठेर आफ्नो उद्यम गरे मात्रै कुनै प्राणीको शिकार गर्न सक्दछ। भनेपछि हामी मनुष्यको जो ठूलो एउटा जीवनको आवश्यकताको विस्तार छ, यसको परिपूर्तिको लागि हामीले जीवनमा सम्प्रच्यबद्धम, धेरै स्फूर्तिमान हुनु पर्दछ, एक्टिभ हुनु पर्दछ। मान्छेले जीवनमा आलस्यतिर लाग्नु हुँदैन, प्रमाद गर्न हुँदैन। आजको जीवनमा घरमा धेरै सुविधाहरू आए, जहिलेदेखि यो टेलिभिजनको आविष्कार भएर र जनसामान्यले आफ्नो कोठामा यसलाई लगाउन सक्ने सामर्थ्य आयो। आज बुकुरामा पनि जहाँ घरको लागि कुनै पक्का भित्तो छैन, छत छैन, टिनले छाएको बुकुरो छ, सानो घर छ, त्यहाँ पनि ठुल्ठुला टिभीहरू भित्तामा टाँगिएका हुन्छ। धेरैजना मान्छेले आफ्नो समय धेरै जसो यिनी टेलिभिजनमा विविध प्रकारका सिरियलहरू हेर्दै, पिक्चरहरू हेर्दै, नाना प्रकारका समाचारहरू हेर्दै आफ्नो सम्पूर्ण दिन बिताएका हुन्। धेरै प्रकारका मानिसहरू यिनी ग्याजेट्स जसलाई भनिन्छ, मोबाइलहरू, एप्सहरू, यिनीहरूको प्रयोग गरेर आफ्नो ज्ञान विज्ञान बढाउनको ठाउँमा, पुरुषार्थ बढाउनको ठाउँमा आफूलाई धेरै आलसी बनाएको छ। यो आलस्यले जहाँ बाह्य जगतमा उत्पादनमा कमी आउँदैछ, उही यो मनुष्यको स्वभाव पनि शिथिल भएर त्यसको स्फूर्तिलाई धेरै घटाउँदैछ। भनेपछि वेदमाताले भन्नुभयो सम्प्रच्यबद्धम उपसंप्रयातम अग्ने। माननीय पद्मराज सापकोटाज्यूसँग हाम्रो भेट भएको थियो। उहाँकी छोरी पनि सायद आचार्य कुलममा पढ्छिन्। हामी स्वामी रामदेवजीको संस्थामा पतञ्जलिमा भेट भएका थियौँ। आज पूरा विश्वमा हामीले हेरौँ कि स्वामी रामदेवजीले, आचार्य बालकृष्णजीले कति उद्योग गर्नुभयो, कति ठुलो पुरुषार्थ गर्नु।
अचल यहाँ भारतमा आर्य समाजका ठुला दानी मान्छे, असली मसाले सच भनेर जसको टेलिभिजनका प्रत्येक सिरियल कार्यक्रमहरूमा एड आइरहेको हुन्छ, मसालाका बादशाह भन्ने पुरा विश्वमा जसको रचनाहरू प्रोडक्सनहरू पुगेको छ, उहाँको मालिक, उहाँको स्वामी, उहाँको सम्पूर्ण कर्ता धर्ता महाशय धर्मपालजीको स्वर्गवास भयो। उहाँले उहाँको जीवन हेरौँ, टेलिभिजनमा देखाएको पनि छ ठाउँ ठाउँमा। उहाँले कस्तो कस्तो उद्यम गर्नु, कस्तो कस्तो पुरुषार्थ गर्नुभयो र कहाँबाट हिँडेको मान्छे कहाँ पुग्नुभयो भनेपछि वेदमा भनेको छ सम्प्रत्यवद्धम, मनुष्यमा हामीले आलस्य रहित उद्यम सहित योग्यताहरू पैदा गरौँ र उपसम्पर्याताग्ने, जतिखेर मान्छे फुर्तिलो हुन्छ, जतिखेर मान्छे एक्टिभ हुन्छ, जतिखेर मान्छेमा उद्यम गर्नुको एउटा रहर हुन्छ, फेरि उसलाई एउटा अर्को क्वालिटी आफूमा ल्याउनु पर्दछ, उपसम्पर्याताग्ने, आफ्नो कार्यमा अरूलाई पनि गाँस्न सक्ने, लगाउन सक्ने, अरूसित मिलेर कार्य गर्न सक्ने योग्यता त्यसमा। धेरै उद्यमी मान्छेहरूले गरेका कामहरू अलिकति अगाडि बढेर फेरि रोकिए, तिनीहरूको पूर्णता हुन पाएन, किनभने उनीहरूले आफ्नो साथीहरूलाई आफूसित लिएर हिँड्न सकेन। उनीहरूको स्वभावले गर्दाखेरि जुन साथीहरूले उनीसित हिँडेर तरक्की गर्न पर्दथ्यो, तिनी साथीहरू तिनीसित हिँड्न पाएनन् भने यो मनुष्यको व्यक्तित्व निर्माणको साथमा हामीले हेर्नु पर्दछ कि त्यो मान्छे, हाम्रो छोरा छोरी शिष्यहरू उपसम्पर्यात सम्यक प्रयास गर्नमा अरूसित पनि उनीहरूले मिलेर काम गर्ने योग्यता प्राप्त गरून्। कसैको माइक खुलेको होला, त्यसलाई बन्द गर्नु पर्यो। र पथो देवयानान कृणुध्वम, उद्यम गरेर फुर्तिलो भएर विविध प्रकारका कार्य पेशाहरू गर्दाखेरि देवयानान पथ कृणुध्वम, हिजो पनि त्यसको एउटा संकेत आएको थियो कि यस संसारमा दुईटा बाटा छन्, एउटा असुर यान छ, एउटा देवयान छ। हामीले आफ्ना साथीहरूसित लाएर कहिले पनि बाटो बिर्सन हुन्न। देवयानान, आफ्नो बाटो देवयान नै बनाउनु पर्छ। जुन बाटोबाट हिँडेर हामी देवताहरूको सँग पाउँछौँ, उनीहरूको हामीले आशीर्वाद प्राप्त गर्दछौँ, त्यो देवयान बाटो हामीले हिँड्नु पर्दछ। यस प्रसङ्गमा एउटा सानो उपाख्यान मलाई सम्झना आउँदैछ। भन्छन् कि एकपटक स्वर्गबाट विष्णुकी धर्मपत्नी लक्ष्मीजी पृथ्वीमा आउनुभयो। एउटा उपाख्यान हो, तात्विक उपाख्यान हो, यसलाई बुझ्नु पर्दछ। पृथ्वीमा आएर यतिखेर लक्ष्मी माताले हेर्नुभयो कि थोरै मानिसको पासमा साधनहरू छन्, धेरै धेरै साधन छन्, तर धेरै मानिसको पासमा साधनहीनता छ, गरिबी छ, राम्रो भोजन खान पाएका छैनन्, राम्रा लुगा लाउन पाएका छैनन्, राम्रा घरमा बस्न पाएका छैनन्। जीवनको जो मनुष्य जीवनका सुख सौभाग्यहरू छन्, तिनको अभावमा, क्लेशमा तिनी चलेका छन्। यस्तो स्थिति पृथ्वीमा देखेर लक्ष्मी मातालाई धेरै दुःख लाग्यो। उनले पृथ्वीलाई भनिन् कि बहिनी, तिमीले यो सबै थुक तिम्रो पासमा छ। पृथ्वीलाई भनेको छ रत्न गर्भा। तो लक्ष्मी माताले पृथ्वीलाई भनिन् कि बहिनी, तिमीले सबै तरको सौभाग्य आफ्नो गर्भमा लिएर बसेर पनि आफ्नै छोराछोरीलाई यस्तो दरिद्र बनाएको छ। यो त राम्रो काम तिमीले गरिनौ। तिम्रो पासमा सबै प्रकारका रत्नहरू छन्, खजानाहरू छन्, तिमीले यिनी सबै नर नारीहरूलाई दिएर सबैलाई तिमीले धनी बनाउनु पर्ने थियो। र मलाई धेरै दुःख लाग्यो यो देखेर। पृथ्वीले भनिन् कि दिदी, म चाहन्छु कि मेरा यिनी छोराछोरीहरू सबै, मेरा सन्तानहरू सबै धनी हुन्,
सबै भाग्यशाली हुन्, सबैको घरमा सुख सुविधाहरूको सबै प्रकारको भण्डार होस्। तर यसको लागि एउटा नियम छ। यसको लागि भगवानले नियम बनाउनु भएको छ, कर्मानुसारम फलम। यिनीहरूले त्यसको लागि आफ्नो तर्फबाट गरिने कर्महरू पहिले गर्नु। दिदी मैले तिमीलाई के बताऊँ, हजुरलाई मैले के बताऊँ, धेरै जसा मान्छेहरू आलस्यमा, प्रमादमा आफूले गर्न पर्ने काम पनि अरू कसैले गरोस् भनेर आफ्नो समय बिताएका छन्। यस्ता आलसी र धेरै जसा मान्छे अधार्मिक छन्। अरूले कमाएको सम्पत्ति कब्ज्याएर मैले कमाउन नपरोस्, कमाएको मिलोस् भनेर विविध प्रकारका अनाचारहरू गरिरहेका छन्, अधिकारहरू मासेका छन्। यस्तालाई मैले कसरी सम्पत्ति दिने? तर धेरै बुझाउँदा पनि कहानीमा आएको छ कि लक्ष्मीले कुरो मान्नु भएन और भन्नुभयो कि बहिनी तिमीले यो ठीक गरिनौ, म त सबैलाई धन धान्यले भरपूर पारेर नै वैकुण्ठ जानेछु। पृथ्वीले धेरै मनाइन्, यस्तो गर्नुहुन्न, यसरी अव्यवस्था हुन्छ। अपात्रलाई धन दिएपछि त्यसले यो धनको सदुपयोग गर्नुको ठाउँमा दुरुपयोग गर्नेछ। तर भन्छन् कि लक्ष्मीले मानिनन्। राति सबै सुतेका थिए। राति सबैको सुतेका बेलामा लक्ष्मीले सबैका घरमा सुनका धेरै मुद्राहरू, सुनका धेरै सिक्काहरू भरि भराउ पारिदिनु भयो। सबै मान्छे जतिखेर बिहान उठ्दाखेरि उनले हेर्छन् कि उनका भाँडाहरूमा, उनका थैलाहरूमा, उनका अलमारीहरूमा सुनका धेरै सिक्का मुद्राहरू भरिएका। आश्चर्य भयो, चमत्कार भयो। अब घरमा सुन भरि भराउ भएपछि अब किन दुकानतिर जाने, किन खेततिर जाने, किन फ्याक्ट्रीतिर जाने, किन कसैको चाकरी गर्न जाने, किन गएर कुनै पुरुषार्थ गर्ने? सबैले आफ्नो सुनको सम्पत्तिहरूलाई भण्डार पारेर राखेर आफ्नो आफ्नो काममा जान छोडे। तपाईले विचार गर्नुस्, यो एउटा कहानी हो। कुरो बुझ्नको लागि कुनै बुद्धिमान ज्ञानीले बनाएको धेरै राम्रो कहानी, यथार्थ घटना हुने होइन। किनभने भगवानको सृष्टिमा कुनै पनि काम सृष्टि विरुद्ध हुँदैन भनेर महर्षि दयानन्द जी महाराजले धेरै राम्रो बुझाउनु भएको। तर कुनै रहस्यलाई बुझाउनको लागि यिनी कहानीहरूको पनि ठुलो महत्त्व छ। यदि आज जस्तो हाम्रो संसार छ, जस्तो हाम्रो देश छ, गाउँघर छ, जस्ता खाले हामी मान्छे नरनारीहरू छौं, हामीलाई त्यस्तै सुविधाहरू मिले हामीले पनि त्यस्तै गर्दैनौँ। अब अघिल्लो दिनदेखि दुकान खोलेनन्, फ्याक्ट्री चलेनन्, खेतीबाडीका कामहरू सबै रोकिए। जति जति घरमा खाना पिना थियो सबैले खाएर भ्याए। अब बजारमा किन्न जाँदाखेरि बजार खुला छैन। अब कहीँ कोही सामान पाइँदैन। सुनका थैलाहरू भरिएका छन्, तर सुनबाट गेहूँ आउँदैन, गहुँ आउँदैन, दालहरू आउँदैनन्, किन्नलाई केही छैन, फल छैन, सब्जीहरू छैनन्, दबाईहरू छैनन्, वस्त्रहरू पाइँदैनन्। सबै व्यवस्थाहरू समाप्त भएर साल 6 महिनामा चारैतर्फ अकाल मृत्युको चारैतर्फ, जस्तो अहिले कोरोनाले गर्दा कति चाँडै मृत्युको एउटा नराम्रो दृश्य पूरा विश्वमा उपस्थित भइरहेको, कतिजना मान्छे तत्काल मृत्युको प्राप्त भएका छन्। घरमा सुन भरिएको छ, तर त्यो सुनको बदलामा कुनै साधन नपाइनाले मान्छेहरू भोकै मर्न थालेर अकालले पृथ्वीमा धेरै मारामारी भयो। पृथ्वीले पुकार गरिन्, लक्ष्मीलाई बोलाइन् कि दिदी तपाईँ चाँडै आउनु पर्यो। तपाईले जो नजानिकन यो मानिसलाई यत्रो धन दिनुभयो, यसै तपाईले दिएको वरदानले गर्दा आज मेरा सबै सन्तानहरू विनाशतिर जाँदैछन्। साधनहरू पाइन छोडे। यो सुनले के गर्ने? सुनले कसैलाई खान सक्दैन, सुनले कसैलाई आरोग्य पाउन सक्दैन। सुन त उतिखेर महत्त्वपूर्ण छ जतिखेर यसको विनिमय बजारमा हुन सक्छ। लक्ष्मी आइन्। लक्ष्मीले आफूले करुणामा आएर गरेको यो योगदान थियो, त्यसको भूल बुझिन् र पृथ्वीसित क्षमा मागेर रातिमा सबै घरबाट सुन तानेर फेरि लिएर आफ्नो
वैकुण्ठमा गइन् र अघिल्लो दिन मान्छे उठे, उनका भाँडामा जति सुन थियो त्यो जम्मै अभाव, सुन कहीँ पनि कसैको पास भने त्यो सुन थियो त्यो सकियो, किनभने लक्ष्मीले वापस लिएर गइन्। अब अर्को दिनदेखि मनुष्य फेरि घरबाट बाहिर निस्को, एक अर्कासित भेटघाट गर्न थालो, कसैले कसैसित काम माग्न थालो, कसैले कसैलाई काम दिन थालो। 6 महिनामा जो एउटा महामारीको रूपमा यो सुनले गर्दाखेरि पृथ्वीमा मृत्यु आएको थियो, फेरि जीवन चल्नको लागि अघिल्लो 6 महिना लाग्यो र त्यो लक्ष्मीले नजानेर गरेको करुणाको वापसी भएर फेरि जीवन चल्न भनेपछि ईश्वरले यो कहानीले बताउँदछ कि मनुष्य यदि स्वयं पुरुषार्थी छैन, उसलाई दिएका सबै साधनहरू पनि त्यसलाई वरदान हुनको ठाउँमा अभिशाप बन्न जाँदछ। जस्तो सुन जस्तो अत्यन्त मूल्यवान पदार्थ पनि यदि अव्यवस्था रूपमा कहीँ भण्डार गरियो भने त्यसैले विविध प्रकारका समस्याहरू ल्याउँछ। भनेपछि वेदमाताले भन्नुभयो सम्प्रच्यवध्वम, आफ्नो आफ्नो पुरुषार्थलाई एकदम फुर्तिलो भएर कुदेर दुगुरेर पुगेर, कसैले अफिस जानको लागि बस लिनु छ, कसैले ट्याक्सी लिनु छ, कसैले आफ्नो साइकल दुगुराउनु छ, कसैले खेतमा गएर ट्र्याक्टर चलाउनु छ या गोरुहरू नार्न छ, कसैले पशु चराउनु छ। जस्तो पनि काम मिलेको छ त्यो काम अत्यन्त फुर्तिलो भएर हँसिलो भएर त्यो कामलाई गर्नुपर्दछ र त्यो काम गर्दाखेरि मनुष्यले उपशम प्रयास आग्दै अरूसित सम्यक व्यवहार गर्दै अरूको साथ लिनुपर्छ र अरूलाई सहयोग दिनु पनि पर्दछ। पथो देवयानान किरणोद्भम, यिनी सबै कार्यहरू गर्दाखेरि आफ्नो जो दिव्यता छ, मानवता छ, मानवता धर्मले गर्दाखेरि मानव रहन्छ। पछिल्लो कथामा हजुरहरूले मनुस्मृतिको यो धर्म सम्बन्धी श्लोक धेरैपल्ट सुनिसक्नु भएको छ। धृतिक्ष क्षमा दमोस्तेयम शौचमेन्द्रिय निग्रह, 10 लक्षणात्मकम धर्म जतिखेर मनुष्यले धारण गर्दछ त्यसमा दिव्यता आउँदछ। श्रीमद् भगवत गीतामा भगवान कृष्णले युद्धको मैदानमा अर्जुनलाई भन्नुभएको छ कि हे अर्जुन, दुर्भाग्यको कुरो छ कि तिम्रो परिवारमा आपसमा वैमनस्य खडा भयो। दुर्योधनले गर्दाखेरि अब जसले लड्न चाहदैन उसलाई पनि लड्न पर्ने परिस्थिति आएको छ। फेरि पनि मैले तिमीलाई यो बताउँछु कि तिमी एउटा क्षेत्रीय हुनको नाते यो लडाईलाई उत्साहित भएर गर। युद्धस्व विगत ज्वरा, किनभने यो लडाई यो युद्ध श्रेष्ठ क्षेत्रीयको लागि एउटा धर्म युद्ध हो। युद्ध दुई प्रकारका हुँदछन्। एउटा स्वार्थमा आएर ईर्ष्याले ढालले कसैलाई मिच्नको लागि गरिने युद्ध, अर्को आफ्नो राष्ट्रको रक्षाको लागि, आफ्नो संस्कृति सभ्यताको रक्षाको लागि जो सीमामा आएका ती राष्ट्र विरोधीहरू छन् उनीसित लडाई गर्नु छ, त्यो धर्म युद्ध भनिएको छ। सम्पूर्ण भगवत गीता कर्मको एउटा अद्भुत महान ग्रन्थ हो। हाम्रो सत्य सनातन वैदिक धर्मको लागि एउटा वरदान हो जो भगवान कृष्णले आजभन्दा 5,500 वर्ष पहिले कुरुक्षेत्रको मैदानमा दिनुभयो। उहाँले बुझाउनु भएको छ। आज पनि मेरो संवाद हुँदै थियो दिनमा मोबाइलबाट। धेरै शहरहरूमा हामीले श्रीमद् भगवत गीताको कथा गरियो। वैदिक गीता कथा, वेदानुकूल गीता कथा, गीताका समग्र 700 श्लोकको वैदिक व्याख्या। लुधियानामा मुन्जाल परिवारको मिस्टर सुरेश मुन्जालको परिवारमा विगत 25 वर्षदेखि हामीहरूले यो कथा प्रतिवर्ष गर्दै आएको छ। सुरुमा उपनिषद कथाहरू भए, त्यसपछि निरन्तर गीता कथाको प्रचलन भएको। यो दिल्ली नगरीमा हाम्रा विश्व प्रसिद्ध उहाँहरू पनि वैदिक हुनुहुन्छ र उहाँको घरमा पनि वेद माध्यमले नै विविध प्रकारका सबै संस्कार सम्पन्न हुँदछन्। आर्य जगतका ठुला सन्यासी स्वामी दीक्षानन्दजी महाराज
उहाँको धर्माचार्य हुनुहुन्थ्यो। उहाँको स्वर्गवास भएपछि त्यो परिवारमा विविध प्रकारका अनुष्ठानमा जानको सौभाग्य मेरो भइरहन्छ। हिजोको पनि हजुरको यो जुमको सत्संग चल्दा चल्दै पनि उहाँहरूको गाडी तल आइसक्यो थियो र मलाई एउटा विशेष कार्यक्रममा राति उहाँ जान थियो। उहाँले पनि आफ्नो घरमा मोटरसाइकलका जो जनक हुनुहुन्थ्यो मिस्टर विलियम मन्जाल, हिरो मोटरसाइकलका मालिक, उहाँले पनि आफ्नो विशाल कोठीमा यहाँ दिल्लीमा ग्रेटर कैलाशमा 9 वर्षसम्म भगवत गीताको लगातार वैदिक कथा गराउनु। यो वैदिक कथा 9 वर्षसम्म गर्दाखेरि 18 अध्याय कसरी पुरा भयो भन्नुहुन्छ भने उहाँले 6 महिनामा एउटा कथा गराउनु भयो। एक साताको एउटा कथा हुन्थ्यो। यो कथामा सबै विभिन्न कम्पनीहरूका विभिन्न डिस्ट्रिब्युटरहरूका श्रेष्ठ मानिसहरू आएर भगवत गीताको मर्महरू सुन्नुहुन्थ्यो। हामीलाई त्यो सौभाग्य प्राप्त भयो कि हामीले 9 वर्षसम्म उहाँको आवासमा यहाँ दिल्लीमा सम्पूर्ण भगवत गीताको कथा वाचन गरियो। कथाको बारेमा रहस्य सुन्न पाइयो र सुनाउन पाइयो। भनेपछि पथो देवयानान किरणोध्वम कि मनुष्यले कर्म त गर्नु नै छ, तर त्यो कर्म गर्दा गर्दै हामीले आसुरी बाटोतिर हामीले किन जाने? मन्जाल परिवारमा यत्रो ठुलो विशाल उद्योगको विस्तार जो विश्वभरि उहाँको मोटरसाइकलको विशेष रूप चाहिँ डिमान्ड छ र सप्लाई छ भने हामीहरू बसेर यो चर्चा गर्दथ्यौँ कि हजुरले जुन प्रोडक्सन गर्नुहुन्छ त्यसमा धेरै इमानदारीले राम्रो सामानहरू प्रयोग गर्नाले र टेक्निक राम्रो अपनाउनाले आफ्नो कमाईको मेहनतको कमाई लगाएर किनेर त्यो गाडी चलाउने मोटरसाइकल चलाउने मान्छेलाई एउटा सन्तोष हुँदछ कि मैले एउटा राम्रो वाहन प्राप्त गरेँ भनेपछि यो हजुरले आफ्नो कर्मलाई धर्मपूर्वक गर्नुहुन्छ। त्यो धर्मपूर्वक गरिएको कर्मबाट जो फल आएको छ त्यो फल जसले अरूले प्रयोग गर्छ उसलाई पनि त्यसको एउटा लाभ प्राप्त हुँदछ। यसैलाई मार्केटमा गुडविल पनि भनिएको छ। यहाँ आएको छ कि पुनः कृण्वाना पितरा युवाना। यस संसारमा तिमीहरूले जति मेहनत गरे पनि कहिले पनि यो सोच्नु हुँदैन कि फेरि अब मैले केही गर्नु छैन, किनभने तिमीहरूले आज मेहनत गर्नुको लागि जो शक्ति प्राप्त गर्दछौ त्यो शक्ति तिम्रो आफ्नो होइन। त्यो शक्ति पितरा युवाना, आमा बाउको रूपमा, पिताको रूपमा परमपिता परमात्मा और माताको रूपमा परमात्माको प्रकृति। परमपिता परमात्माले हामी सबै नरनारीलाई नित्य प्रति जस्तो स्कुल जाने बालकहरूको गोजामा आमा बाउले एउटा गोजी खर्चा हालेर उनीहरूको लागि लन्च गुवारा बनाएर राखेर दिन्छन् र बाबु जाऊ राम्रै पढ। त्यस्तै दुईटा हाम्रा जो आमा बाउ हुनुहुन्छ परमपिता परमात्मा सर्वव्यापक भगवान र उहाँको यो लक्ष्मी स्वरूपा सृष्टि, यो सृष्टिबाट हामीलाई नित्य प्रति नयाँ नयाँ शक्तिको भेटी गोजी खर्चको रूपमा मिलिरहेको। दिनभरि मेहनत गरेर थाकेको मान्छेले राति खाना खाएर सुतेपछि बिहान उसले एउटा नयाँ ऊर्जा पाएको, नयाँ शक्ति और नयाँ ऊर्जा लिएर फेरि त्योभन्दा पनि धेरै कामतिर त्यो मान्छे लाग्न सक्छ। हामीहरू हेरौँ त यो हाम्रो जो जीवन छ वास्तवमा परमात्मा र उहाँको दिव्य प्रकृतिको वरदान नै त हो। हामीले त निरन्तर खर्च गरिरहने, त्यो खर्चको लागि सामर्थ्य दिने भगवान हुनुहुन्छ र उहाँको प्रकृति माता हुनुहुन्छ। वास्तवमा विष्णु भनेपछि व्यापक यानी कि भगवान, देवेष्टि व्याप्नोति चराचरम जगति। लक्ष्मी भनेपछि उहाँको यो प्रकृति ऋतञ्च सत्यञ्च विद्या। हाम्रो वैदिक सन्ध्यामा जो मन्त्र आएको छ कि सृष्टिको निर्माण कसरी भयो, ऋतञ्च सत्यञ्च विद्या तपसो अध्यजायत।
तो भगवानको संकल्पले ये जो सृष्टि उत्पन्न भएको छ यिनी यो जो प्रकृति माता नै परमात्माकी अर्धाङ्गिनी हुनुहुन्छ, परमात्माकी लक्ष्मी हुनुहुन्छ। श्रीश्च ते लक्ष्मीश्च भनेको छ यजुर्वेदको 31 अध्यायमा पुरुष सूक्तमा। त निरन्तर यो लक्ष्मीले विष्णुको सेवा गरिरहेको हुनाले, यानी कि प्रकृतिले परमात्माको आदेश अनुसार काम गरेको हुनाले सृष्टिमा यस्तो व्यवस्था भएको छ कि पुनः क्रियमाण, हाम्रो खर्च भएको जो शक्ति छ त्यो शक्तिको ठाउँमा अर्को शक्तिको प्रवेश भइरहेको। आज जो हामीलाई शरीरमा शक्ति थियो यसलाई हामीले पुरुषार्थ गरेर खर्च गर्यौं भने राति आराम गरेर फेरि अर्को नयाँ शक्ति हामीले पाउँदछौँ। कसबाट पाउँदछौँ? पितरौ युवान भन्छन् कि तिमी त कहिले बालक हुन्छौ, फेरि तिमी जवान हुन्छौ, फेरि आयु रह्यो भने तिमी बुढा हुन्छौ, तिम्रो शक्तिहरू बदलिरहन्छन्, तर परमात्माको शक्ति कहिले पनि घट्दैन। परमात्मा सदैव युवा हुनुहुन्छ र उहाँको प्रकृति पनि कहिले पनि असमर्थ हुँदैन, प्रकृति पनि सधैँ नै युवा हुनुहुन्छ। पितरौ युवानौ पुनः कृण्वाना, और उहाँहरूले सबै जीवहरूलाई आफ्नो शक्ति दिएर, भगवत गीतामा त धेरै राम्रो यसको वर्णन आएको छ कि मम योनि महद गर्भ, महद यो प्रकृति छ, यो प्रकृतिमा तस्मिन् गर्भम दधाम्य। तो ये जो प्रकृति नै परमात्मा की अर्धाङ्गिनी भएर परमात्माको संकल्पलाई आफ्नो गर्भमा धारण गरेर हामी सबैलाई उत्पन्न गर्दछन् र हाम्रो सबै सुख सुविधा पनि प्रकृतिबाट नै गाँसिएको हुँदछ। त्यही भएर भनेको छ अन्वा तांसित वैतन्तुमेतत्। परमपिता परमात्माले यो जो पुरुषार्थको तन्तु छ, हिजोको कथामा हामीले एउटा कपडा बुन्नको उदाहरण सुनेका थियौं। एउटा जो ताना बाना, हामी सबै जहाँ पनि छौं, जस्तो जस्तो पनि हाम्रो कर्मको क्षेत्र छ, वहाँ कुनै प्रकारको एउटा सेवाको धागो हामीले पक्रेका छौं। त्यो धागालाई हामीले राम्ररी वस्त्रको रूप दिनु छ, आफ्नो योग्यताको कन्ट्रिब्युसन दिएर समाजमा परिवारमा केही सिर्जना हामीले गर्नु पर्दछ भनेर हिजोको मन्त्रमा हामीले चर्चा गरेको थियो। त्यसैसित गाँसिने कुरा, हिजोको मन्त्र त ऋग्वेदको मन्त्र थियो और आजको मन्त्र चाहिँ यो यजुर्वेदको मन्त्र छ। और यजुर्वेद विशेष गरेर कर्मकाण्ड यानी कि गृहस्थ आश्रममा रहेर विविध प्रकारका कार्यहरू गर्ने नर नारीहरूको लागि धेरै ज्ञान यजुर्वेदमा। त्यही भएर नेपालमा पनि धेरै बाहुनहरूको घरमा यजुर्वेदको नै पाठ गर्ने चलन रहेको हो र यजुर्वेदबाट विविध प्रकारका कर्मकाण्डहरू गराउने, रुद्री जस्ता विविध प्रकारका पूजाहरूको सम्बन्ध यजुर्वेदसित रहने। यजुर्वेदमा भनिएको छ कि अन्वा तांसित वैतन्तुमेतत्, हे मानिस, यो जो चाहिँ कर्मको तन्तु छ, यो तन्तुलाई अरू कसैलाई पनि दिएन। न हात्तीलाई दियो, न घोडालाई दियो, न बाँदरलाई दियो, न सर्पहरूलाई, न चराहरूलाई, न किराहरूलाई। यो कर्मको जो तन्तु छ, कर्मको जो साधन छ, यो साधन तिमीहरूलाई दिएको छ, किनभने तिमीहरू मानिस छौ। मनुष्यको ठुलो जिम्मेदारी यस मन्त्रमा बताएको छ कि भगवानले गरेको सुन्दर सृजनामा, सृष्टिमा ठुलो जिम्मेदारी जो छ त्यो नर नारीको, मनुष्य समाज